सरस्वती चारी बुक माध्यमिक विद्यालयमा कक्षा 9 अध्ययनरत छात्र नङ्ला शेर्पा बाल अधिकार सम्बन्धी नियमावली 2051 बाल विवाह सम्बन्धी राष्ट्रिय र 2071 जसमा 20 वर्ष पारी देवारी र 20 वर्ष अघि विवाह गरेमा कानुनी कारवाही हुने जानकारी रहेको छ। म निशा बुढा छोकी श्री कमला माध्यमिक विद्यालय ढुङ्गेबासको अध्ययन छात्र 10 क्लासको अध्ययन छात्र हुँ। महिला सशक्तिकरणको आवाजलाई सूर्यको किरण झै चारैतिर फैलाउन लाग्नुभएका रिग नेपालका प्रतिनिधि शोभा म्याम र मलाई मेरो रेडियो पाठशाला मेरो भविष्य भन्ने कार्यक्रम मार्फत सहभागी जुटाइदिनु हुने सम्पूर्णमा हार्दिक आभार प्रकट गर्दछु। पाइने होइन जोतेर बारी कहाँबाट ल्याउँछौ, पाइने होइन जोतेर बारी कहाँबाट ल्याउँछौ, सीता जस्तै सभ्य नारी कहाँबाट ल्याउँछौ, सीता जस्तै सभ्य नारी कहाँबाट ल्याउँछौ। नमस्ते नमस्ते अनि किन पछि नलाई सदस्यहरू धेरै दिनदेखि सीता विद्यालय गइरहेकी छैन, कतै बिरामी पो भइन् कि भनेर सीतालाई भेट्न आएको, कहाँ छिन् अङ्कल सीता? मैले सुने अनुसार सबै दिनदिनै जाँड रक्सी खाएर आएर घरमा त्यस्तो होइन नि अङ्कल, तपाईँले दिनदिनै जाँड रक्सी खाएर आएर आफ्नो छोराछोरीलाई कुट्नुहुन्छ, भोलि तपाईँका छोराछोरी पनि तपाईँ जस्तै जर्डिया भयो भने तपाईँलाई पालि को सोच्नु भएको छ? आफ्नो छोराछोरीको भविष्य उजाड भएको हेर्न सक्नुहुन्छ तपाईँ? मेरा छोराछोरी बिग्री हुन् कि सोप्री हुन् कि खा हुन् कि लोखा हुन् कि माछु हुन् कि म जस्तै हुन् कि राम्रो गरून् तिमीहरूलाई के खर्च छ? अङ्कल यस्तो हरकत देखाउनु भयो भने म तपाईँलाई पुलिसमा उजुरी हाल्छौँ। यस्तो हरकत वा जरिमाना दिनुपर्छ भन्ने थाहा छैन, अझै यस्तो हरकत देखाउनुहुन्छ के भयो सिमन्तलाई? न पेट दुख्यो भने गाह्रो भइरहेको छ, न बाहिर वासरुमतिर जाऊँ न प्लिज, न हिँड्नु जानु त। म वासरुम चाहिँ एकैछिन पछि आएँ है। म त मिन्स भए ओ सीमा तिमी त मिन्स भयो, ठिक भयो। यो प्राकृतिक नियम हो साथी, केही हुन्न के हामी भएको त 2 वर्ष भइसक्यो, तपाईँ त आमा बन्ने गुड पो आएको छ हो, हामी हुने हो नि त साथी। त्यस्तो होइन कि किन लाग्यो, म तपाईँ प्याड ल्याइदिन्छु नि, किन ल्याइदिन्छु है एकछिन। यसो पढेको राम्रो कि आउँदैन तलाई? मलाई त पढेकै गर्न आउँदैन। अनि यस्तरी राख्ने, अनि यो निकाल्ने, यो निकाल्ने, अनि यस्तो गरेर वरिपरि यो यसरी यहाँ राख्ने, अनि यो यहाँ राख्ने होइन, अनि प्रयोग गर्ने। थ्याङ्क यू साथी, म युज गरेर आउँछु। ल ल युज गरेर ल। प्याड युजेर मलाई त सहज भयो। तर अनि कलेज किन छोड्ने यार, लास्ट पिरियड अनि पढेर जाँदै सक्यो हुन्न। ल म्याम आउनु होला, जाउँ है हामी क्लासमा। नमस्कार, मेरो नाम चाहिँ रमिता दर्जी हो र मेरो मन्टर टिमको नाम चाहिँ परिवर्तन हो र म त्यसको अध्यक्ष हुँ। अनि हामीलाई हाम्रो गाउँमा आउनुभएको सुमित्रा म्यामले भने अनुसार रजसोला हुँदाखेरि हामीले आफ्नो सरसफाइलाई ध्यान दिनुपर्छ र अब त्यस्तो कुप्रथाहरूमा त्यस्तो लाग्नु हुँदैन र हाम्रो पढाइलाई नियमित रूपमा अगाडि बढाउनुपर्छ। अब हामीलाई त्यस्तो